नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई चुनौती दिँदै दाहालको नेतृत्वमा सचिवालयका बहुमत सदस्यको नेकपा मुख्यालयमा बैठक। औपचारिक बैठकका लागि दबाब। आज 2900 संक्रमित थपिए, 18 जनाको मृत्यु। हेलचक्राइ गरे संक्रमण दोहोरिने जोखिम। दोस्रो संक्रमण बढी कष्टपूर्ण हुने चिकित्सकको अनुभव। बीमा कम्पनीको बदनियतमा नियामक बीमा समिति नै सहयोगी। बिमितलाई भुक्तानी पाउने मुस्किल। अमेरिकाको राष्ट्रपतिमा डेमोक्रेटिक पार्टीका बाइडन जितको थप नजिक। आज रातभरिमा तस्बिर प्रष्ट हुन सक्ने। र आइपिएलको एलिमिनेटरमा अहिले रोयल च्यालेन्जर्स बेङ्गलोर र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा। विजेता टिमले क्वालिफायरमा स्थान बनाउने। सत्तारूढ नेकपाभित्र आन्तरिक विवाद चुलिएका बेला अध्यक्ष पुष्पकमल दाहालले सचिवालयका बहुमत सदस्य पार्टी मुख्यालयमा भेला पारेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई खुला चुनौती दिएका छन्। धुम्बराही स्थित नेकपा मुख्यालयमा अध्यक्ष दाहालको नेतृत्वमा सचिवालयका 5 सदस्य भेला भएर ओलीलाई अविलम्ब बैठक बोलाएर विवादको छिनोफानो गर्न आग्रह गरेका हुन्। दाहाल पक्षले अनौपचारिक सचिवालय बैठक भनेको यस भेलामा वरिष्ठ नेताद्वय माधव नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ सहभागी थिए। अध्यक्ष ओलीसहित 9 सदस्यीय सचिवालयका अरू 3 नेता भने भेलामा सहभागी भएनन्। ईश्वर पोखरेल, विष्णु पौडेल र रामबहादुर थापा अनुपस्थित रहे। करिब 2 घण्टाको बसाएपछि बाहिरिएका नेताहरूले फुटबाट जोगाउन अन्तिम समयसम्म प्रयास गरे। पार्टीलाई फुटबाट बचाउनको लागि मैले पटक पटक धेरै प्रयास गरेको छु। सफलता पनि प्राप्त हुँदै आएको छ। यो पटक पनि प्राप्त हुन्छ। वरिष्ठ नेता नेपालले कुनै एक व्यक्तिले चाहँदैमा पार्टी नफुट्ने भन्दै फुटाउनु अपराध भएको टिप्पणी गरे। उनले विधि पद्धतिलाई अवलम्बन गरी विवादको टुङ्गो बैठकबाटै लगाउनु पर्नेमा जोड दिए। अनेकौं उतार चढावबाट गुज्रिँदै अगाडि बढेको पार्टी हो। तर कुनै एउटा व्यक्तिले चाहेर, थोरै व्यक्तिले चाहेर यो पार्टी फुट्न सक्दैन। सबैले अत्यन्तै ठुलो त्याग, तपस्या, बलिदान गरेर पार्टी निर्माण भएको छ। पार्टीबाट फुट्ने कुरा, सोच्ने कुरा भनेको अपराध हो कुरा। बैठकमा बसेरै छलफल गरेरै समाधान गर्दै आएका छौँ र त्योभन्दा बाहिरबाट कहिले पनि हामीले समाधान निकालेका छैन। सबै समस्याको समाधान पार्टी कमिटीको बैठकमा निकालिनुपर्छ, छलफल गर्नुपर्छ। गहन छलफल, बहस, विवादहरूबाट एउटा हामी निष्कर्षमा पुग्छौँ। भेलाको निष्कर्ष भोलि सामूहिक रूपमै प्रधानमन्त्री ओलीलाई जानकारी गराउने यस समूहले जनाएको छ। यसअघि दाहाल पक्षले यिनै 5 नेताहरूको बैठक कहिले कोटेश्वर त कहिले खुमलटारमा गर्दै आएका थिए। हिजो मात्र 2 अध्यक्षको बालुवाटारमा भेटवार्ता भएको थियो। दाहालको नेतृत्वमा पार्टी मुख्यालयमै बसेको असन्तुष्ट समूहको बैठकलाई लिएर ओली पक्ष पनि आफ्नो प्रतिरक्षा रणनीति बनाइरहेको छ। यसै सन्दर्भमा थप कुराकानी गर्न परराष्ट्र मन्त्री एवं ओली पक्षीय नेता प्रदीप गेवाली हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रदीप गेवालीज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ। धन्यवाद। अध्यक्ष दाहालको नेतृत्वमा पार्टी मुख्यालयमा डाकिएको बैठकमा सचिवालयका 5 सदस्य सहभागी भए। तपाईहरूले चाहिँ यो बैठकलाई कसरी लिनुभएको छ? पहिलो कुरा त यो बैठक भएन, नेता कमरेडहरू बस्नुभयो, त्यो एउटा भेटघाट हो या भेला हो। बैठक हुनको लागि पार्टी विधानले निश्चित विधि र प्रक्रियाहरू तोकेको छ। 2 जना अध्यक्ष र महासचिव बसेर एजेन्डा तय गरेपछि मात्रै बैठक बस्छ। त्यस भएर पहिलो त यहाँको समाचार मार्फत म अनुरोध गर्न चाहन्छु, यो बैठक होइन, नेता कमरेडहरू बस्नुभयो। दोस्रो, अघि तपाईँले विधि र पद्धतिको कुरा गर्दै हुनुहुन्थ्यो। अब निरन्तर पार्टीभित्रका खास साथीहरू मात्रै बसिरहने कुरा चाहिँ कति विधिसम्मत हुन्छ, यसले पार्टी एकतालाई कतिको बल पुर्याउँछ भन्ने गम्भीर प्रश्न पनि यसले उत्पन्न गरेको छ। हाम्रो आग्रह के हो, हामी सबै देशभरका पार्टी एकताप्रति चिन्तित सबै साथीहरूको आग्रह के हो भने भदौ 26 गते स्थायी कमिटीको बैठकले जे प्रस्ताव पारित गर्दै सर्वसम्मत निर्णय गर्यो, नेकपाको भविष्य, नेकपाको विकास र नेकपाको आगामी यात्रा त्यही बैठकका निर्णयहरू कार्यान्वयनमा केन्द्रित छ। त्यसमा लागौँ
अहिले निश्चित समूह छुट्टै बसेर कुनै ढङ्गको चाहिँ निष्कर्ष निकाल्नु अहिले आवश्यक पनि छैन, उचित पनि छैन। अध्यक्ष दाहाल समूहको छलफल त भयो मुख्यालय पार्टी मुख्यालयमा, यसरी कार्यकारी अध्यक्षले बैठक बोलाउने अथवा छलफल गर्ने, अर्का अध्यक्षले अनुमति नदिने, महासचिव बैठकमा नजाने, छलफलमा नजाने, छुट्टा छुट्टै रणनीति बनाउने, के फुटको सङ्घारमा पुगेकै हो नेकपा? मलाई त्यस्तो लाग्दैन, तर विधि र पद्धतिको हिसाबले चाहिँ पार्टीको अध्यक्ष कमरेड जसलाई अस्तिको बैठकले पार्टी सञ्चालनको मुख्य जिम्मेवारी सहित परिभाषित काम तोकेको छ र उहाँका सामु त्यो बैठकका निर्णयहरूलाई कार्यान्वयन गर्दै आगामी चैतमा गर्ने भनिएको पार्टीको एकता महाधिवेशनमा सम्पूर्ण रूपले केन्द्रित हुने र त्यो महाधिवेशनको तयारीका काममा अगाडि बढाउने मुख्य जिम्मेवारी छ। उहाँले त्यही काममा नेतृत्व गरिदिनुहोस् र त्यसमा नै उहाँले आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्नुहोस् भन्ने हाम्रो आग्रह छ। त्यसो गर्यो भने मात्रै पार्टीका अहिले सामुमा रहेका सबै समस्याहरूको समाधान खोज्न सकिन्छ। अब मुख्य र परिभाषित कामभन्दा बाहिर गएर अन्य ढङ्गले निश्चित कमरेडहरू मात्रै बस्ने कुराले त पार्टी एकतालाई बल पुर्याउँदैन। तर यहाँले पनि समाचारहरू हेरि नै रहनु भएको होला, दाहाल पक्षले केपी ओलीले पार्टी फुटाउँदैछन् भन्ने आरोप लगाएका छन्। प्रदेश 1 को भेलादेखि दिनदिनैका बालुवाटारका बैठकमा कि यसै गरी यसैको तयारी भइरहेको छ? यो सर्वथा गलत र निराधार आरोप हो। जुन पार्टी अध्यक्षले, जुन प्रधानमन्त्रीले एकताका निम्ति सबभन्दा धेरै प्रयत्न गर्नुभएको छ, जुन एकताको जगमा उहाँको सफलता टिकेको छ, उहाँले पार्टी विभाजन गर्ने भन्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा हो। यो किन यसरी हल्ला चलिरहेको छ म बुझ्दिनँ। निश्चय नै अहिले पार्टीका सामु अर्को खेमाले यसरी टिप्पणी गरिरहनु भएको छ, अर्को खेमाले किन यसरी टिप्पणी गरिरहेको छ? अब पार्टी नेताहरूमा अलिकति अविश्वास देखिएको छ, यो यथार्थ हो। बुझाइहरूमा जोड र कोणका केही भिन्नताहरू छन्, त्यो पनि यथार्थ हो। तर त्यसको अर्थ चाहिँ आरोप प्रत्यारोपले अहिलेका समस्याहरू समाधान गर्दैन। म फेरि पनि दोहोऱ्याएर भन्छु, अस्ति भदौ 26 गते स्थायी कमिटीले जे निर्णय गरेको छ, निर्णयका मुख्यतया 3टा कुराहरू छन्। म त्यसलाई अलिकति पुनस्मरण पनि गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यतया सरकारको काममा केन्द्रित हुने र यो सरकारले ढुक्क 5 वर्ष काम गर्ने। दोस्रो, पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल मूलतः पार्टी काममा केन्द्रित हुने र अहिले पार्टीका सामु देखा परेका वैचारिक, सङ्गठनात्मक र नेतृत्वगत लगायत सबै विषयहरूको समाधानका लागि चैतमा महाधिवेशन गर्ने। र तेस्रो चाहिँ कोभिड-19 त्यति बेला बाढी पहिरोको पनि प्रकोप थियो, लगायतका जनतासँग जोडिएका समस्याहरूमा पार्टीले अगुवाई गर्ने। यी 3टा कुरामा नै अहिलेको पार्टीको भविष्य र पार्टीको चाहिँ यति भन्दा भन्दै पनि प्रदेश 1 मा भएका भेलाहरू, बालुवाटारमा चाहिँ जब मान्यहरू एक ठाउँमा हुनुपर्छ भन्ने लगायतका भेलाहरू त भएको कुरा त सत्य हो नि? होइन, यस्तो भेलाहरू त निरन्तर तपाईँले अघि नै भन्नुभयो, यस्ता भेलाहरू कहिले कोटेश्वर हुने गरेका थिए, कहिले खुमलटार हुने गरेका थिए, आज दुम्बाराईमा भयो। तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो, मैले तपाईँको भनाइलाई सापटी लिएको हो। यस्ता खालका भेलाहरू भइरहेका छन्। ती भेलाहरूलाई अब कुन रूपमा हेर्ने भन्ने दृष्टिकोणको पनि कुरा हो। आफूले त्यही काम गर्दा ठिक, अरूले त्यो काम गर्दा बेठिक भन्नु हुँदैन। तर म के भन्न चाहन्छु भनेदेखि यो अलग अलग ढङ्गले भेला गर्नुपर्ने परिस्थिति नै हामीले निर्माण गर्नु हुँदैन। यसलाई निस्तेज बनाउनुपर्छ र पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। एकताबद्ध बनाउनको निम्ति मैले फेरि पनि भने, पहिलो कुरा पार्टी अध्यक्ष कमरेड स्वयंले निश्चित समूहको मात्रै नेता हुनु हुँदैन। उहाँ त सबैको, हामी सबैको नेता हो। सबैको नेता हुनुको नाताले उहाँले एउटा अलग भेला गर्ने काम चाहिँ रोकौँ पहिलो। दोस्रो चाहिँ हाम्रा सामु अब 2 महिना अगाडि हामीले महाधिवेशन गर्ने भन्यौँ, 2 महिना त गइ नै सक्यो। अब हामीसँग 4 महिना बाँकी छ। यसै गरी जाने हो भनेदेखि त्यो 4 महिना पनि यो ठाउँ र त्यो ठाउँ भेला गर्दा गर्दै जाने भयो। महाधिवेशन नहुने हो भने हाम्रा समस्याहरू, अहिले हाम्रा अगाडि रहेका समस्याहरूको समाधान हुँदैन। उहाँले मूलतः महाधिवेशनमा केन्द्रित हुनु पर्यो। तेस्रो चाहिँ अध्यक्षसँग खुलाखुलस्त ढङ्गले कुराकानी गर्नु पर्यो। प्रधानमन्त्रीसँग केही कतै असमझदारीहरू छन् भने त्यो असमझदारीहरूलाई चाहिँ छलफलबाट निकाल्नु पर्यो। तर अहिलेको नेकपाको समस्याको समाधान चाहिँ गणितीय जोड घटाउ, समीकरण या बहुमत र अल्पमत होइन। हाम्रो विधानले यसो भनिरहँदाखेरि बहुमत सदस्य बैठक बसेर प्रधानमन्त्रीको अडान गलत भनिसकेपछि अब नैतिक रूपमा पनि तपाईँहरू कमजोर त हुनुभयो नि, होइन? अब उहाँहरूले के छलफल गर्नुभयो त्यहाँ त्यसबारेमा सबै कुराहरू बाहिर आएको छैन। छलफल ठिकै ढङ्गले गर्नुभयो होला भन्ने नै हाम्रो एउटा चाहिँ विश्वास छ। पार्टीलाई बलियो बनाउने, पार्टी एकतालाई सुदृढ गर्ने हिसाबले नै गर्नुभयो होला। त्यत्रो जिम्मेवार कमरेडहरू बसेको ठाउँमा
अन्यथा कुनै निर्णय भयो कुनै छलफल भयो भन्ने त म कल्पना गर्दिनँ, किनभने मेरो सबै नेताहरूप्रति उच्च सम्मान छ। उहाँहरू सबै आन्दोलनको भविष्यप्रति चिन्तित हुनुहुन्छ नै भन्ने मलाई लाग्छ। तर त्यो समाधान होइन, त्यो समाधान होइन। पार्टीको अध्यक्ष, पार्टीको महासचिवलाई बाहिर राखेर गरेको बैठकले गरेका कुनै निष्कर्षहरू अथवा त्यो भेलाले गरेका निष्कर्षहरूले आजको नेकपाको समस्याको समाधान गर्छ र गर्दैन नि। अहिले त बैठक बोलाउन मात्र आग्रह गरेको छ दाहाल खेमाले। विवादको समाधान बैठकबाटै गरौँ भन्दा तपाईँहरूलाई किन आपत्ति? होइन, आपत्ति हुने कुरै भएन। प्रधानमन्त्रीले बारम्बार बैठक बसौँ भन्नुभएको छ। बैठक बस्नु अगाडि मात्र पुष्पकमल दाहालले सचिवालय बैठक डाकौँ भनेर भन्दाखेरि अध्यक्ष ओलीले नमान्दाखेरि आज यो बैठक बस्नु परेको उहाँले बताउँदै आउनु भएको छ। माफ गर्नु होला, तपाईँले नमान्दा भन्ने यो निष्कर्ष कहाँबाट निकाल्नुभयो? समाचारहरूमा त्यही आएको छ, स्रोतहरूले त्यही बताइरहेका छन्। सबै कुराहरू सत्य हुँदैन, तपाईँले भेरिफाई गर्नु पर्यो नि त। प्रधानमन्त्रीको भनाइ के थियो भन्ने पनि भेरिफाई गर्नु पर्यो। प्रधानमन्त्री त्यसो भए सचिवालय बैठक तत्काल राख्नको लागि तयार हुनुहुन्छ? एकदम तयार हुनुहुन्छ। तर त्यसका लागि राख्नुहुन्छ? अब सुन्नु न, त्यसका लागि हामीले अस्ति भदौ 26 गते के निर्णय गर्यौँ भने बैठक बस्नका लागि दुईजना अध्यक्ष र महासचिव बसेर सबभन्दा पहिले एजेन्डा तय गर्ने, बैठकमा प्रस्तुत गरिने प्रस्तावहरू पहिल्यै लिखित रूपमा तयार गर्ने र त्यो लिखित प्रस्ताव सहित मात्रै बैठक बस्ने। बैठकका लागि बैठक बस्नु त कुनै अर्थ हुँदैन, छलफल मात्रै गरेर त कुनै निष्कर्ष निस्किँदैन। त्यसो भएर हाम्रो बैठक सम्बन्धी एउटा चाहिँ मोडालिटी हामीले के तय गर्यौँ अस्तिको भदौ 26 को स्थायी कमिटीको बैठकबाट भने कुनै पनि बैठक बस्नु पूर्व दुईजना अध्यक्षको परामर्श, सहमति र महासचिव समेतको सहमतिबाट बैठक बस्ने भनेर। त्यसो भएर सबभन्दा पहिले एजेन्डा तय गर्नु पर्यो। दुईजना अध्यक्ष र महासचिव बसेर एजेन्डा तयार गर्नु पर्यो। त्यो एजेन्डामा निर्णय के गर्ने हो त्यसको निर्णय प्रस्ताव तयार गर्नु पर्यो, अनि बैठक त बस्ने। बैठकभन्दा बाहिरबाट समाधान खोज्नै सकिँदैन। बैठकबाट प्रधानमन्त्री बैठक नगर्ने भन्ने प्रधानमन्त्रीको सोच हुने त कल्पना पनि हामी गर्न सक्दैनौँ। तर बैठकका लागि बैठक भन्ने होइन। त्यसका लागि चाहिँ मेरो आग्रह के छ भने पहिला दुईजना अध्यक्ष र महासचिव बस्नुहोस्, बैठकका एजेन्डाहरू तय गर्नुहोस्, अलिकति समीक्षा पनि गर्नुहोस्। गएको 2 महिनाको 15 दिनभित्र गर्ने भनेको पार्टी एकीकरणका बाँकी काम किन सम्पन्न भएनन्, कति काम त्यसमा प्रगति भयो, महाधिवेशनको तयारी सम्बन्धी कामहरू हामीले के कति गऱ्यौँ। आखिर कार्तिक 15मा त हामीले केन्द्रीय कमिटीको बैठक बस्ने भनेका थियौँ, कोभिडका कारणले हामीले पछाडि सार्यौँ। गेवालीज्यू, अहिलेको मुख्य समस्या नि यो सचिवालय बैठक डाक्न नमान्दाखेरि नै यो विवादहरू बल्झिँदै गएको देखिन्छ। तपाईँलाई करेक्सन गर्छु, नमान्दा भन्ने प्रश्नै भएन। बैठक त कुनै पनि बेला दाहाल पक्षले चाहिँ ओली पक्षले बैठक राख्न नमान्दाखेरि यो अवस्था आएको, आज छुट्टै अनौपचारिक बैठक बस्नु परेको भनेर। अर्को पक्षको पनि कुरा सुन्नुहोस् न, प्रधानमन्त्रीसँग कुरा गर्नुहोस्, प्रधानमन्त्री अथवा महासचिवसँग कुरा गर्नुहोस्। प्रधानमन्त्रीले कुनै पनि बेला बैठक नबस्ने भन्नु नै भएको छैन। बैठक नबस्ने भन्ने पनि कम्युनिस्ट पार्टीको नेता कसैले त्यस्तो भन्न सक्छ। तर बैठक बस्नु पूर्व मैले भने, फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, भदौ 26 गतेको स्थायी कमिटीको बैठकका निर्णयहरू जुन हामीले पत्रकार मतलब प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेका छौँ, त्यसको निर्णय तपाईँले हेर्नुभयो भने बैठक दुईजना अध्यक्ष र महासचिवको परामर्शमा एजेन्डा तय भएपछि गर्ने भनेको छ। सबभन्दा पहिले त्यस कारणले बैठक बस्नु। ठिक छ, अब यो पार्टीको तर्फदेखि अविश्वासको प्रस्तावसम्मका चर्चाहरू आइरहेका छन् नि, यसलाई चाहिँ अब कसरी सामना गर्नुहुन्छ? यो खेमाले कसरी सामना गर्छ? खालका कुराहरू सुनिएको छ। मलाई यो कुरामा रत्तिभर विश्वास छैन। अहिले नेपाली जनताले यति ठुलो विश्वास गरेर दिएको आफ्नै पार्टीको सरकारको विरुद्ध हाम्रा नेताहरू अविश्वासको प्रस्तावको तहमा जान्छन् भन्ने कुरा त म बिल्कुल कल्पना पनि गर्दिनँ। अविश्वास चर्चाहरू निराधार हुन् भन्ने नै मेरो विश्वास छ। तर यदि त्यस्तो कुनै कुनाबाट त्यस्ता प्रयासहरू भएका हुन् भने ती प्रयास त निस्सन्देह असफल हुन्छन्। त्यस्ता कुराहरूलाई न नेपाली जनताले विश्वास गर्छन् न अरू कसैले विश्वास गर्छन्। त्यो चाहिँ मलाई लाग्छ नेपाली राजनीतिमा स्थिरता नचाहने, स्थायित्व नचाहने, लोकतन्त्र सुदृढ भएको देख्न नचाहने विभिन्न तत्त्वहरूको एउटा अफवाह होला भन्ने म ठान्छु, अनुमान होला म ठान्छु। हाम्रा नेताहरू त्यो ढङ्गको गतिविधिमा लाग्नुहुन्छ भन्ने कुरा त म कसरी कल्पना गर्नु। यसरी बिना शर्त चाहिँ बैठक नबस्ने हो भने अर्को पछिल्लो एउटा कुनै अप्रिय निर्णय गरेमा तपाईँहरू के गर्नुहुन्छ? पनि त्यस्तो निर्णय गर्नै मिल्दैन नि। कसरी गर्नुहुन्छ? पार्टी एकतालाई कमजोर गर्ने काम कुनै नेता कमान्डरले गर्नुहुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ। होला कहिलेकाहीँ कुनै खास विषयमा असमझदारीहरू हुन सक्छन्, असहमतिहरू हुन सक्छन्, कहिलेकाहीँ अलिकति भनौँ न अविश्वास पनि रहन सक्छ। तर पार्टी एकतालाई कमजोर गर्ने अध्यक्ष, महासचिव, केन्द्रीय कमिटी, सचिवालयका धेरै कमान्डरलाई बाहिर राखेर अनि बाहिर बसेर कुनै एउटा निर्णय गर्ने र त्यो निर्णयलाई चाहिँ जबरजस्ती कार्यान्वयन गर्ने भन्ने बाटोमा जानु भनेको त पार्टी एकतालाई चाहिँ वास्तवमा वस्तुतः विभाजित गर्ने बाटो। तर परिदृश्यले चाहिँ त्यस्तो सङ्केतहरू देखिन्छ नि।
मलाई त्यस्तो लाग्दैन। यस्ता काला बादलहरू नेकपाको जीवनमा धेरैचोटि आए, धेरैचोटि ती काला बादलहरू पन्छाउँदै गएका छौँ हामीले, किनभने त्यो न नेपाली जनताको चाहना अनुरूपको छ, न आम नेपाली मतलब नेकपाका कार्यकर्ताको चाहना। अहिले फरक प्रसङ्गमा तपाईँ परराष्ट्र मन्त्री भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेसँग सीमा समस्याबारे कुनै ठोस कुरा भएको छ? उहाँलाई त्यो म्यान्डेट थिएन, तर हामीले सम्माननीय प्रधानमन्त्रीले, सम्माननीय राष्ट्रपतिज्यूले र जहाँ जहाँ उहाँको द्विपक्षीय कुराकानीहरू भयो ती सबै ठाउँमा नेपाल सार्वभौम समानताका आधारमा भारतसँगको सम्बन्धलाई नयाँ ढङ्गले सुदृढ गर्न चाहन्छ। इतिहासले जे बाँकी राखिदिएको छ समस्याहरू, चाहे त्यो सीमा समस्या हो, चाहे त्यो 1950 को सन्धि लगायतका समस्याहरू हुन्, ती सबै हामी वार्ताबाट छिटोभन्दा छिटो समाधान भएको देख्न चाहन्छौँ। हाम्रो सम्बन्धमा अलिकति बिजाउने खालका, हाम्रो सम्बन्धमा अलिकति असमझदारी उत्पन्न गर्ने खालका यी समस्याहरूको यथाशीघ्र समाधान कूटनीतिक प्रक्रियाबाट हुनुपर्छ भन्ने कुरा वर्तमान सरकारले बहुत प्रष्ट शब्दमा भारतीय नेतृत्व समक्ष सन्देश पठाएको छ। हस्, धन्यवाद यहाँको यो अमूल्य समय र कुराकानीको लागि। धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो ओली पक्षीय नेता एवं स्थायी समिति सदस्य पनि हुनुहुन्छ उहाँ परराष्ट्र मन्त्री प्रदीप गेवाली। अब बाँकी समाचार। यसअघि गोप्य तवरले निजी निवास र व्यापारीका घरमा बस्ने गुटको भेला पहिलोपल्ट पार्टी मुख्यालयमै भएको छ। ओली विरोधी खेमाका सचिवालयका बहुमत सदस्यको यस भेलाले के सन्देश दिन खोजेको हो त? दाहालले अनौपचारिक भन्दै पार्टी मुख्यालय धुम्बराईमा बोलाएको सचिवालय बैठकमा ओली र उनी निकट नेताहरू ईश्वर पोखरेल र विष्णु पौडेल सहभागी भएनन्। दाहाल खेमाका मानिए पनि ओली सरकारमा सहभागी भएका कारण गृहमन्त्री रहेका सचिवालय सदस्य रामबहादुर थापा पनि धुम्बराईमा देखिएनन्। पार्टीमा आफू विरुद्धको माहौल तात्दै गएका बेला सचिवालय र स्थायी समिति बैठक बोलाउन प्रधानमन्त्री ओली राजी नभएपछि दाहालले चुनौती दिँदै धुम्बराईमा बहुमत सदस्य भेला पारेका हुन्। ओलीले विगतमा जस्तै सकेको गरेर देखाउन चुनौती दिएपछि असन्तुष्ट खेमाले शक्ति प्रदर्शनका रूपमा गरेको यस भेला मार्फत दाहाल खेमाले ओली विरुद्ध अझै अगाडि बढ्न सक्ने संकेत गरेको छ। सचिवालयको बैठक र अन्य निकायहरूको पनि बैठक बसेर सबै पक्षका बारेमा छलफल गरेर आवश्यक निष्कर्ष निकाल्नु पर्यो भनेर पार्टीका अध्यक्षहरूलाई अनुरोध गरिएको स्थिति रह्यो। दाहाल पक्षले पार्टी मुख्यालयमा बहुमत सचिवालय सदस्य भेला पारिरहँदा यता प्रधानमन्त्री ओलीले पनि आफू निकट नेताहरूलाई बालुवाटारमा बोलाएर छलफललाई तीव्रता दिएका छन्। उनले आफू निकट प्रदेश मुख्यमन्त्रीलाई काठमाडौँ बोलाइसकेका छन्। धुम्बराई भेला अघि दाहालले ओली निकट नेता सुभाष नेमाङ र भानुभक्त ढकाललाई कुमलटार बोलाएर भेटेका थिए। त्यतिखेर दाहालले धुम्बराई भेला पार्टीको समस्या समाधानका लागि साथीहरूको राय लिन बोलाएको बताएको नेमाङको भनाइ छ। तर ओली खेमाले भने दुवै अध्यक्षको सहमति बिना गरिने बैठक भेला र त्यसका निर्णयले वैधता नपाउने ठानेको छ। त्यसैले अन्ततः समझदारीमा आउनुको विकल्प नरहेको यस खेमाको भनाइ छ। भदौ 26 मा सम्पन्न स्थायी समितिको बैठकका निर्णयलाई नै पुनः परिभाषित गरेर सम्झौता गर्न सकिने यस खेमाका नेताहरू बताउँछन्। सहमतिको चाहिँ कार्यान्वयन भन्ने कुरा चाहिँ देखाइराख्ने, पोलिटिक्स गरिराख्ने कुरा चाहिँ अर्को अध्यक्षले पनि छोड्नु पर्यो। र यो यताको के अरे बालुवाटारमा प्रधानमन्त्रीको रूपमा रहेको चाहिँ अर्को अध्यक्षले पनि उहाँको तर्फबाट चाहिँ सरकार चलाउने कुरामा चाहिँ अलिक ब्रोडली सबैको प्रतिनिधित्व हुने गरेर किन चाहिँ के अरे वरिष्ठ मन्त्री खास भएको त दुईजना अध्यक्ष बिचको सहमति हो, त्यसलाई हामी सबैले समाधान गऱ्यौँ। यो हुँदै नभएको ठाउँहरू स्पेस खोज्दै जाने भने त भोलि चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्रीले नै कोटा छुट्याउनु पर्ने भन्नेवाला, लुम्बिनी प्रदेशको चाहिँ मुख्यमन्त्रीले कोटा छुट्याउनु, उनीहरू पनि त पार्टीको चाहिँ के अरे एक तहको नेताहरू हुन्। व्यक्ति चाहिँ खोज्दै जाने गरेर चाहिँ भाग खोज्न थालियो, त्यसको असन्तोषहरू जाहेर गर्न थालियो भनेदेखि कहिले पनि मिल्दैन। यो विगतमा पनि अहिलेको जस्तै तनावपूर्ण अवस्थाबाट गुज्रिएको नेकपा अन्ततः लेनदेनमै गएर अल्पविराम लागेको थियो। तर यसपटकको सङ्घर्ष कहाँसम्म पुग्छ त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दशरथ राई र बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचका समस्या संवादबाट समाधान गर्नुपर्ने
बताएका छन्। नेपाली सेनाको मानार्थ महारथी दर्जा प्राप्त गरेको भोलिपल्ट शिष्टाचार भेटका लागि आज बालुवाटार पुगेका भारतका स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेसँग प्रधानमन्त्री ओलीले दुई देशका समस्या समाधानका लागि वार्तामा जोड दिएका हुन्। उनले नेपाल र भारतबीच सदियौंदेखि विशिष्ट सम्बन्ध रहेकाले एक देशले अर्को देशका सेनापतिलाई मानार्थ महारथीको दर्जा दिने गरेको बताएका थिए। प्रधानमन्त्रीले दुई देशबीच असल मित्रता रहेको र कतिपय विषयमा देखिएका असमझदारी संवाद मार्फत समाधान हुने विश्वास व्यक्त गरेको उनको सचिवालयले जनाएको छ। सीमा विवादका कारण नेपाल र भारतबीच राजनीतिक तहमा 1 वर्षदेखि संवाद हुन नसकिरहेका बेला नरवणेले 3 दिने नेपाल भ्रमण गरेका हुन्। बुधबार नेपाल आएका उनी आज स्वदेश फर्किएका छन्। ब्रेकपछि समाचारमा स्वागत छ। काठमाडौँ उपत्यकामा 1338 सहित आज 2900 संक्रमित थपिएका छन्। थपिनेको तुलनामा संक्रमण मुक्त हुनेको संख्या धेरै भएकाले निको हुने दर 81% पुगेको छ। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या भने 18 थपिएर 1070 पुगेको छ। पछिल्लो 24 घण्टामा 10,168 नमुना परीक्षण गर्दा 29% संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये 46% उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 1,90,000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा 4500 संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 1,53,000 पुगेको छ। सक्रिय संक्रमितको संख्या 35,000बाट झरेको छ। ती मध्ये 83% घरमै छन्। 380 जनाको आइसियु र 83 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। कोरोना भाइरस संक्रमित निको भएपछि पुनः कोरोना नलाग्ने भन्दै संक्रमण मुक्त भएकाहरू खुलेआम हिँडडुल गर्न थालेका छन्। तर विराटनगरका एक चिकित्सकमा 2 महिनामै दोस्रो पटक संक्रमण भयो। पहिलो पटक संक्रमित हुँदा सामान्य मात्र लक्षण देखिएका उनमा दोस्रो पटक भने खोकी लाग्ने, उच्च ज्वरो आउने, सास फेर्न गाह्रो हुने र जिउ दुख्ने जस्ता कडा लक्षण देखिए। एकपटक कोरोना संक्रमण पुष्टि भएर निको भएका मानिसको शरीरमा रोग प्रतिरोधात्मक क्षमता विकास हुने र 4 महिनासम्म केही नहुने भन्दै विराटनगरमा मास्क पनि नलगाई खुल्लमखुल्ला हिँड्ने गरेका भेटिन्छन्। तर विराटनगरकै एक चिकित्सकमा 2 महिनामै दोस्रो पटक संक्रमण भयो। साउनमा पहिलो पटक संक्रमण पुष्टि भएका उनमा त्यति बेला सामान्य लक्षण मात्र देखिएको थियो। संक्रमणपछि 26 दिन घरमै बसेर पीसीआर नतिजा नेगेटिभ आएपछि उनी काममा फर्किएका थिए। स्वास्थ्य सावधानी अपनाएर काम गर्दा गर्दै पनि कार्तिक 2 गते पुनः कोरोना संक्रमण पुष्टि भएको चिकित्सकको भनाइ छ। दोस्रो पटकको संक्रमणमा आफूलाई धेरै पीडा भएको र सुरुका केही दिन बाँच्छु जस्तो नलागेको ती चिकित्सकको अनुभव छ। श्वास फेर्न निकै गाह्रो भएका बेला उच्च ज्वरो र कडासँग जिउ पनि दुखेकाले खोक्न साह्रै कठिन भएको उनी बताउँछन्। अहिले स्वास्थ्यमा निकै सुधार आएको उनले बताए। पहिलो पटक भाइरस संक्रमण भएपछि शरीरमा पर्याप्त एन्टिबडी नबनेका कारण उनमा दोस्रो पटक पनि संक्रमण भएको हुन सक्ने चिकित्सकको भनाइ छ। जुन चाहिँ रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति जुन चाहिँ एन्टिबडीहरू पर्याप्त मात्रामा नबनेको पनि हुन सक्छन्। त्यही भएर पर्याप्त मात्रामा नबनेको कारणले गर्दा उसलाई रिइन्फेक्सन हुने चान्स एउटा भयो। दोस्रो कुरा चाहिँ रोगको जुन चाहिँ कोरोना भाइरस छ, जुन चाहिँ कोभिड-19 छ, यसले आफ्नो जेनेटिकली हुन्छ नि, जेनेटिकली आफूमा स्वयं परिवर्तन गरेर आएको छ कि भन्ने कुराहरू पनि अर्को कुरा त्यसमा त्यो पनि आउँछ होइन। यी दुईवटा कुराहरू नै विशेष गरी चाहिँ अध्ययन गर्न जरुरी छ र यसले नै हामीलाई रिइन्फेक्सन कहिले फेरि हुन्छ हुँदैन भन्ने कुराको प्रमाण चाहिँ जुटाउनलाई मद्दत चाहिँ यसैमै अध्ययन गर्नुपर्छ। भाइरसले आफ्नो रूप परिवर्तन गरिरहन्छ। दोस्रो पटक पहिलेभन्दा रूप परिवर्तन गरेको भाइरस संक्रमित भएको रहेछ भने पहिलो संक्रमणमा तयार भएको एन्टिबडीले काम नगर्दा पनि पुनः संक्रमण हुने चिकित्सकहरू बताउँछन्। सामान्यतया बुझ्दाखेरि के बुझ्नु पर्यो भने यो भाइरस हो होइन। भाइरसको जस्तै स्ट्रेनहरू हुन्छ, त्यो चेन्ज हुँदै जान्छ, जिनहरू हुन्छ, चेन्ज हुँदै जान्छ। चेन्ज हुँदै गयो भने अब एउटा भाइरसको जिनको एन्टिबडी फर्मेसन गरेको छ भने अर्को भाइरसको जिनलाई त्यो एन्टिबडीले काम गर्दैन। त्यसले गर्दाखेरि रिपिट हुने सम्भावना हुन्छ। कोरोना नयाँ भाइरस भएका कारण यसले कसरी रूप परिवर्तन गर्छ भन्ने अनुसन्धानबाट पुष्टि हुन बाँकी नै छ। दोस्रो पटक कोरोना संक्रमण भयो भने जटिल स्वास्थ्य समस्या निम्तने खतरा रहेकाले त्यसबाट बच्न स्वास्थ्य सावधानी अपनाउनुको विकल्प छैन।
कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथमा विराटनगरबाट सुशीला पाठक र महाप्रसाद खतिवडाको रिपोर्ट। संविधानमा शिक्षा, स्वास्थ्य जस्ता आधारभूत सेवा मौलिक हकमा राखेर राज्यको दायित्वभित्र पारिएको छ। तर अहिले कोरोना महामारीमा परीक्षणदेखि उपचारसम्म निशुल्क गर्न सकिँदैन भनेर सरकारले हात उठाउन खोजेको छ। किन यस्तो अवस्था आयो? के सरकारले यसो भन्न पाउँछ? यो प्रश्न हाम्रा सहकर्मी नवराज पाण्डेले संविधानविद सूर्य ढुङ्गेललाई सोधेका छन्। अब यो दुईटा कुरा छ यसमा। एउटा कुरा त के भने सरकारको जनताप्रतिको प्रतिबद्धता, यो चाहिँ के छ भने जुन कमिटमेन्ट जनताहरूलाई रिलिफ गर्ने, यो त यी कुराहरू संविधानमा लेखिरहनु पर्दैन थियो। संविधानमा नलेखे पनि यस्तो महामारी आउँदाखेरि सरकारले आफ्ना सबै कुराहरू त्यागेर जनताको हितको लागि, जनताको सुरक्षाको लागि, जनताको स्वास्थ्य संरक्षणको लागि स्वतः गर्नुपर्ने विषय हुन्। अब यो के छ भने सबै कन्ट्रीमा संविधानमा लेखे हुँदैन। हाम्रो कुरा चाहिँ के भयो भने हामीहरूको उसमा संविधानमा लेखे पनि नगर्ने प्रवृत्ति भएको पोलिटिकल पार्टी र नेताहरू छन्। त्यस कारणले उनीहरूले संविधान बनाउँदाखेरि, निर्माण गर्दाखेरि लेखियो, तर संविधान बनाइसकेपछि आफू गभर्मेन्टमा आइसकेपछि त्यो संविधान पल्टाएर नहेर्ने प्रवृत्तिका नेताहरू छन् हामीहरूको। मलाई लाग्दछ यस्तो गभर्मेन्टले त अन्य कुनै पनि मुलुकमा हामीहरूको जस्तो या नर्मल सिचुएसनमा भए त गभर्मेन्टले त तुरुन्तै तपाईँको राजीनामा दिएर हिँड्नुपर्ने स्थिति आउँछ। अपोजिसन त्यस्तै पऱ्यो हेर्नुहोस् फेरि। अदालतले शुल्क नलिनु भनेर आदेश जारी गर्यो, सरकार त्यो उल्टाउनको लागि प्रयत्न गर्छ, अर्को निवेदन दिन्छ। हो, यसले चाहिँ के सङ्केत गर्छ? हाम्रो यो डेमोक्रेटिक कन्स्टिट्युसन भएको र या सिस्टम भएको, प्रणाली भएको मुलुकमा के हुन्छ भने अदालतले गरेको निर्णयलाई एक्जिक्युट गर्ने जिम्मेवारी सरकारको हुन्छ। एटर्नी जेनरल अफिसको पनि के छ भने कोर्टले गरेको निर्णयलाई इम्प्लिमेन्ट गराउन उनीहरूले एडिसनल जिम्मेवारी बोक्नुपर्छ। अब यहाँ के भएको छ भने सरकार स्वयंले एटर्नी जेनरल अफिस मार्फत त्यो निर्णयलाई चाहिँ के छ भने उल्टाउनको लागि त्यो निर्णयलाई हामी त्यो जुन सरकारले जुन कोर्टले जुन निर्णय गर्यो त्यो निशुल्क सेवा प्रदान गर्नुपर्छ भन्ने जुन निर्णय गरेको छ त्यसमाथि पुनरावेदन गर्नुको अर्थ चाहिँ के हो भने यो एटर्नी जेनरल अफिसले पनि र सरकारले पनि कोर्टको निर्णय हामी मान्दैनौँ भन्ने किसिमको यो जुन सङ्केत गरेको छ, यो डेमोक्रेटिक सिस्टम, रुल अफ लको सिस्टमको टोटल प्रतिकूल हो। यो अदालतले नलिनु भनेको छ, सरकारले फेरि अपिल गर्दा फेरि पनि नलिनु भनेको छ, सरकार लिन हामी उपचार पैसा नलिकन गर्न सक्दैनौँ भनेर बसेको अवस्था छ। अब अगाडि के होला? सरकारका त्यस्ता अरू केही विकल्प हुन्छन्? अब यसको दुईटा परिणाम हुन्छ। यसले के हुन्छ भने कुनै पनि सिस्टममा गभर्मेन्टले जब संविधान अनुसार फङ्सन गर्न छाड्दछ, अदालतका इन्स्टिट्युसनहरूको मर्यादा जब उल्लङ्घन गर्न थाल्दछ, अनि यसको चाहिँ के हुन्छ भने या त अरू पोलिटिकल पार्टीहरूले पनि सबले एक भएर यसको प्रतिकार गर्नुपर्छ, यसको उल्लेख गर्नुपर्छ यसलाई, र यदि त्यसले पनि काम गरेन भने यो के हुन्छ भने अन्ततगत के हुन्छ भने हामीले या कुनै पनि सिस्टममा मान्छे साइलेन्ट छ, जनता बोल्दैन, जनताले केही गर्दैन भन्नुको अर्थ के हुन्छ भने भोलि विस्फोट हुनसक्छ। यो कतिपय प्रावधानहरू हामीले राखेका छौँ नि जुन व्यवहारमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ, यो चाहिँ संविधान बनाउने बेला नि राज्यको साधन स्रोत वा त्यो अवस्था अलिकति हामीले मूल्याङ्कन नगरिकन लेख्यौँ कि यो त्यसको पनि केही प्रभाव हो? यसमा चाहिँ मलाई नबुझेर राखेको चाहिँ होइन, यो बुझेर त बुझेरै राखेको हो। किनभने यो हामीले जुन शिक्षा स्वास्थ्य सम्बन्धी जुन हामीले प्रोग्रामहरू राखेका छौँ त्यो तपाईँको मिनिमम सर्भिस प्रोभाइड गर्ने र तपाईँको सोसलिस्ट प्रोग्रामको एउटा यो पार्ट अफ द प्रोग्राम आउँछ। यो गभर्मेन्टलाई यो इस्युलाई, यो विपदलाई, यो विपद हामीले जुन हामी कन्स्टिट्युसनले प्रोभिजन, फन्डामेन्टलको राइट्सको प्रोभिजनमा प्रवेश गर्नै पर्दैन। यो त के हुन्छ भने या जनताको सेवा गर्नुपर्ने मिनिमम, अहिले त के छ भने झन् फेडरल सिस्टमले त हरेक तहको गभर्मेन्टलाई यी सम्पूर्ण मौलिक अधिकारहरू इम्प्लिमेन्टेसन गर्नुपर्ने उनीहरूलाई दायित्व तोकेको छ। अब त्यो लोकल गभर्मेन्ट र जुन मेसिनेरीलाई पनि गभर्मेन्टले सपोर्ट गरेर मोबिलाइज गर्न सकेका छैन, जबकि आफ्नै पार्टीको छ एउटा बाहेक भन्दाखेरि यसले के देखिन्छ भने एउटा त के भने गभर्मेन्टको लिडरसिपमा भिजन नभएको देखिन्छ, त्यो टिमवर्क नगर्ने प्रवृत्ति देखिन्छ, र पोलिटिकल पार्टीले जुन कन्सोलिडेट गरेर जनताको सेवा गरेर हामीले भोलि इलेक्सनमा पनि जानुपर्छ भने जुन जनतामाथिको विश्वास इलेक्टोरल प्रोसेस र गभर्मेन्ट प्रोसेसमा जुन अहिले संविधानले परिकल्पना गरेको छ त्यसबाट बिर्सिएर जुन अर्को बाटो हिँडेको छ, यसले चाहिँ के गर्छ भने एक्सिडेन्ट त ल्याउँछ। यो पनि एउटा एक्सिडेन्टै हो, सिचुएसनमा गुज्रिएको छ।
यी कुराहरू चाहिँ अलिकति हामीले धेरै अपेक्षा गरेका यी विषयहरू कति व्यापारीकरणतर्फ हाबी भएर यस्तो अवस्था आएको हो कि लक्ष्य चाहिँ हामी समाजवादको छ, सामान्य लोक कल्याणकारी कामहरू पनि गर्न नसकेको अवस्था त्यो भएर आएको हो कि? जहाँ गभर्मेन्टको कमिटमेन्ट हुन्छ, जहाँ गभर्मेन्टले मेसिनरी त्यहाँ युज गर्दछ, जहाँ गभर्मेन्टले आफ्नो सम्पूर्ण रिसोर्सेसहरू ल हामीले यति कोसिस गरेका छौँ, पोलिटिकल पार्टीले यति सहयोग गर्नु पर्यो, जनताहरूले पनि यति तपाईँहरू पनि गर्नुहोस् भन्यो भने जनता खुसी साथै सहयोग गर्न तयार छन्। तर के छ भने गभर्मेन्टमा न त्यो तत्परता देखियो, न पोलिटिकल पार्टिजहरूमा देखियो, न अपोजिसनमै देखियो। उनी थिए संविधानविद सूर्य ढुङ्गेल। उपाङ्क्षमा सर, काठमाडौँ उपत्यकामा बिजुलीका तार भूमिगत रूपमा बिछ्याउन सुरु गरिएको 8 महिना नागिसकेको छ। तर विद्युत प्राधिकरण भने तार भूमिगत बनाइरहेकै क्षेत्रमा सडक विस्तार योजनाबाट 10 करोड रुपैयाँ लिएर खम्बा सार्न खर्च गरिरहेको छ। प्राधिकरणले उपत्यकालाई विद्युत तार रहित बनाउन फागुन पहिलो साता भूमिगत योजना अगाडि बढाएको थियो। एसियाली विकास बैंकसँग ऋण लिएर तार भूमिगत रूपमा बिछ्याउने काम भइरहेको पनि छ। पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत बालुवाटार, पानीपोखरी, बुढा नीलकण्ठ, टोखा, धापासी, सामाकुसी लगायत स्थानमा तार बिछ्याउने काम अन्तिमतिर पुगेको छ। दोस्रो चरणमा बालाजु, चक्रपथ लगायत क्षेत्रमा बिछ्याउन प्राधिकरणले ठेक्का दिइसकेको छ। तर यही बेला प्राधिकरणले कलङ्कीदेखि चक्रपथसम्म 10 करोड रुपैयाँ खर्चेर खम्बा सारेको छ। कलङ्कीदेखि चक्रपथसम्मको सडक चौडा पार्न लागेकाले प्राधिकरणले यी खम्बा सारेको हो। यसैका लागि 10 करोड रुपैयाँ विभागले प्राधिकरणलाई दिएको छ। तार भूमिगत गर्न लागेकै क्षेत्रमा खम्बा सारेर बजेट अनावश्यक रूपमा खर्च हुनुमा प्राधिकरणले विभागलाई दोष दिएको छ। उहाँहरूको पनि के रहेछ भने चाइनिज कन्ट्र्याक्टर छ र उसले चाहिँ डिजाइन समावेश अहिले गरि नसकेको अवस्था रहेछ र जबसम्म चाहिँ यो चाहिँ स्पेस खाली हुँदैन तबसम्म मोबिलाइज नहुने अवस्था भएको हुनाले अब यो को कहिले भनेर कामलाई चाहिँ रोकिराख्नुभन्दा अहिलेको अवस्थामा चाहिँ हामीले विद्युतीय संरचनाहरू ओभरहेड नै गर्दाखेरि मात्रै काम अघि बढ्ने अवस्था भएको हुनाले भूमिगत गर्ने कार्यक्रमलाई हामीले पछि सारेर अहिले ओभरहेड गरेको हो। यसअघि विभागले कालोपत्रे गरेको एक साता नहुँदै मेलम्ची खानेपानी आयोजना र ढल व्यवस्थापन विभागले सडक खनेका उदाहरण धेरै छन्। प्राधिकरणले पनि सडक भत्काएर भूमिगत तार बिछ्याएको हो। विस्तार गर्न लागेको कलङ्कीदेखि चक्रपथसम्म तार भूमिगत गर्दा पनि सडक भत्काउनु पर्ने हुन्छ। विकास योजना एकीकृत रूपमा सञ्चालन नगर्दा र समन्वय पनि नगर्दा कतै एउटाले बनाउने र अर्कोले भत्काउने त कतै एउटै काम दोहोर्याएर गरी बजेट सोहा पार्ने काम भइरहेको छ। हाम्रो सरकारको चाहिँ यसमा कुनै पनि यो सोच यसमा चाहिँ अलिकति तपाईको कार्यशैलीमा फेरबदल हुने, समन्वय कसरी गर्ने, यो हाम्रै स्रोतको चाहिँ 6 महिना अगाडि बाटो पिच गरेपछि फेरि खन्नुपर्ने अवस्था किन नआउने भन्नेमा अझै चाहिँ यो सरकारी निकायमा चाहिँ त्यो सोच समझ अझै आइपुगेको छैन भन्ने स्पष्ट देखिन्छ। प्राधिकरणले गर्ने खर्च होस् वा विभागले, त्यो जनताले खाइ नखाइ तिरेको कर हो। यो सङ्कटमा करको जति सक्दो सदुपयोग गरी अनावश्यक खर्च कटौती गर्नुपर्ने बेला समेत सरकारी संयन्त्र जथाभावी खर्च गर्नमै व्यस्त देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ। वैशाख पहिलो साता सुरु भएको कोरोना बिमा मापदण्ड 3 पटक संशोधन भइसकेको छ। नियामक बिमा समिति बिमा कम्पनीको स्वार्थमा अल्झिँदा मापदण्ड छिटो संशोधन भएको मात्र होइन, बिमितले दाबी भुक्तानी पनि पाउन सकिरहेका छैनन्। भुक्तानी दिन आलटाल गर्नेमाथि समितिले कारबाहीको हिम्मत गरेको छैन। बिमा समितिले केही कम्पनीको इच्छामा कोरोना बिमा सुरु गर्न लगाएको थियो। सुरु गर्दा कोरोना भाइरस संक्रमणको संख्या जम्मा 31 थियो। बिमा कम्पनीले धेरैलाई आबद्ध गराई मनग्गी कमाउन सकिने ठानेर समितिलाई आफ्नो प्रभावमा पारे। बिमा कम्पनीले हौसिएर बिमा लेख बेचे, तर बिमा गराउने मात्र बढेनन्। संक्रमितको संख्या पनि कम्पनीले सोचे विपरीत बढ्यो। त्यसपछि थेग्न नसकिने भन्दै आफू खुसी बिमा लेख बेच्न बन्द गरे। उनीहरूले मापदण्ड संशोधनको माग राखे। समितिले उनीहरूको माग अनुसार नै 3.5 अर्ब रुपियाँ भन्दा माथिको दाबी भुक्तानीको दायित्व सरकारले बेहोर्ने सहमति गराउन भूमिका खेलेपछि फेरि बेच्न थालियो। संक्रमण दैनिक 100 को साटो 1000 माथि देखिन थालेपछि उनीहरूले फेरि न्यू खोजे। भदौ तेस्रो सातासम्म 1500ले भुक्तानी दाबी गर्दा 250ले मात्र पाएका थिए। कम्पनीले निजी प्रयोगशालाको परीक्षणलाई मान्यता नदिने गरी मापदण्ड संशोधन गराउन दबाब दिए। समितिले उनीहरूकै स्वार्थ मुताबिक मस्यौदा तयार पारेपछि चौतर्फी विरोध भयो।
त्यसका बावजुद कम्पनीकै स्वार्थ अनुसार मापदण्ड संशोधन भयो। 1 लाखको बिमा गर्नेले 25,000 मात्र पाउने गरी समितिले मापदण्ड फेर्यो। समिति यसरी एकपछि अर्को गरी कम्पनीको स्वार्थमा प्रयोग भयो, आफ्नो नियमनकारी भूमिकामा चुक्यो। यो बिमा पोलिसी जारी गरेर दाबी गरेर चाहिँ आनाकानी गर्नुभयो भने कारबाही हुन्छ भनेर भनेका छौँ। त्यसकारण चाहिँ अब उपरान्त विगतमा जेसुकै भए तापनि अब उपरान्त हाम्रो निर्देशन अटेर गरे भने हामी कारबाही गर्न चाहिँ तयार हुन्छौँ। अहिलेसम्म 16 लाखले कोरोना बिमा गराएका छन्। त्यस बापत कम्पनीले 1 अर्ब रुपियाँ भन्दा बढी सङ्कलन गरेका छन्, तर भुक्तानीमा बहानाबाजी गर्न छाडेका छैनन्। 13,300 बढीले भुक्तानी दाबी गर्दा जम्मा 1450ले मात्र भुक्तानी पाएका छन्। दाबी गरेको 2 महिना बित्दा पनि भुक्तानी नपाएको गुनासो बढेपछि यसमा अर्थ मन्त्रालयले हस्तक्षेप गर्नु परेको छ। मापदण्डमा दाबी गरेको 7 दिनभित्रै भुक्तानी दिनुपर्ने व्यवस्था कार्यान्वयनमा कम्पनीको आलटालमा समितिले निरीहता देखाइरहेको छ। कुनै पनि प्रडक्ट बजारमा ल्याउन सकिन्छ कि सकिँदैन, त्यो एउटा प्रोफिटेबल बिजनेस हो कि होइन, त्यो सस्टेनेबल बिजनेस हो कि होइन भन्ने कुराको आकलन गर्न सक्ने खालका चाहिँ तपाईँको चिफ एक्जिक्युटिभ अफिसरहरू नेपालको चाहिँ बिमा उद्योगमा छैनन् कि के हो भनेर मैले एउटा प्रश्न उठाएको थिएँ। त्यसकारण सीमित तपाईँको चाहिँ स्वार्थलाई ध्यानमा राखेर यदि प्रडक्ट चाहिँ जारी गरिएको हो भने त हाम्रो दुर्भाग्य नै हो। मापदण्ड अनुसार दाबी भुक्तानी नगर्ने कम्पनीको लाइसेन्स खोज्नेसम्मको अधिकार समितिलाई छ, तर समिति रमिते बनेको मात्र होइन, कम्पनीकै पक्षमा उभिरहेको छ, जसलाई स्वाभाविक मानिएको छैन। कान्तिपुर समाचारका लागि सिर्जना बास्तोलाको रिपोर्ट। अमेरिकामा भएको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका प्रत्याशी जो बाइडेन जितको थप नजिक देखिएका छन्। 20 इलेक्टोरल भोट रहेको पेन्सिल्भेनिया र 16 इलेक्टोरल भोट रहेको जर्जिया दुवैमा ट्रम्पलाई उछिनेपछि बाइडेन जितको थप नजिक देखिएका हुन्। पेन्सिल्भेनियामा 95% मतगणना भइसक्दा बाइडेनले ट्रम्पलाई 5,500 भन्दा बढी मतले पछाडि पारेको बीबीसीले जनाएको छ। हुलाकबाट आएका मतको गणना हुन थालेपछि बाइडेनले क्रमशः ट्रम्पलाई उछिन्दै गएका छन्। उता जर्जियामा ट्रम्पलाई 1096 मतले उछिन्दै बाइडेनले अग्रता लिएका छन्। त्यहाँ 99% मतगणना भइसकेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारीले थलिएका उद्योगीले किन सहज रूपमा पुनर्कर्जा नपाएका होलान्? यही प्रक्रिया नै झन्झटिलो, विश्वस्त कार्यशैली र स्रोतको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। यही प्रक्रिया नै झन्झटिलो भएरमा 45%, विश्वस्त कार्यशैलीमा 39% र स्रोतको अभावमा 16% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, बिमा भुक्तानीमा आलटाल गर्ने कम्पनीलाई कारबाही नगर्नुको कारण के होला? ए सिन्डिकेटको प्रभाव, बी नियामकको मिलेमतो र सी राजनीतिक संरक्षण। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज अनलाइन सेवा सञ्चालन गरिए पनि सेवाग्राहीको चाप बढी हुने धेरैजसो सरकारी कार्यालयको सेवा प्रवाह छरितो हुन सकेको छैन। यसै सन्दर्भमा हामीले उदयपुरमा सोधेका छौँ, सेवाग्राहीको बढी भिड हुने कार्यालयहरूमा सेवा छिटो छरितो गर्न के गर्नु पर्ला? जनताको आवाज। हाम्रै काम गर्नको लागि उहाँहरू बस्नु भएको, तर हामीलाई नि दुःख दिने काम भइरहेछ। अब त्यसलाई सुख के अरे अलिकति सहज गर्नको लागि चाहिँ के गर्नु पर्ला भन्ने खालको त अब राज्यले पनि अपनाइराखेको छ र हामी गाउँ टोला अथवा नगर गाउँपालिका नगरपालिका यिनीहरूले अलिकति माथिबाट चाहिँ आदेश दिनु पर्ला कि? मेरो नाम एउटा शमशेर बहादुर। अब ब मात्रै छ, बहादुर छैन भनेर त्यहाँबाट पनि अलिकति उनीहरूले ढिलाइ सुस्ती गरेको पाइन्छ। त्यसको लागि मान्छे व्यक्ति एउटै हो, त्यो व्यक्तिलाई पारदर्शिक ढङ्गबाट स्वच्छ ढङ्गबाट उनीहरूले काम चाहिँ चाँडो गरिदिनुपर्छ। कहिले टाइममा अफिस नआइदिने, कहिले के भनिदिने, कहिले के गरिदिने, आफ्नो मान्छे हुँदा छिटो गरिदिने, नहुनेको कामै नभनिदिने, त्यही छ नि। जसले पैसा अलिकति यताउता गर्छ उसको काम छिटो भइरहेको चाहिँ अब उसको काम एकदम तीव्र गतिमा भइरहेको हुन्छ। अब यो काम चाहिँ अब यस्तो नगरिकन एकदम हामीले छिटो हिसाबले गर्नलाई चाहिँ हामी आफै नै सक्रिय हुनुपर्छ। स्थानीय प्रशासनहरूले पनि निगरानी राख्नु पर्यो, अनुगमन गर्नु पर्यो। हरेक अहिले प्रतिनिधिहरू हुनुहुन्छ, हरेक के अरे वडाहरूमा हुनुहुन्छ,
प्रत्येक उबाट चाहिँ अनुगमन अनिवार्य रूपमा अनुगमन चाहिँ हुनुपर्छ। जो सेवाग्राही छ उहाँहरूको पनि पैसा दियो भने काम छिटो हुन्छ भन्ने खालको बुझाइ भएकोले गर्दाखेरि त्यहाँ अत्यन्त धेरै भिडभाड हुने र समयमा काम नहुने समस्या छ। अब यसलाई नियन्त्रण गर्नको लागि स्थानीय नागरिकहरू पनि पैसा जति लाग्ने हो सरकारी खर्च बाहेक पैसा चाहिँ दिनु हुँदैन भन्ने कुरामा बुझ्नु पर्यो र स्थानीय प्रशासनले यो कुराहरूलाई चाहिँ अत्यन्त नजिकबाट निगरानी गरेर कन्ट्रोल गर्नुपर्छ। ललित भण्डारी नेपाली राष्ट्रिय टिमले पछिल्लो समय पाएका एक उत्कृष्ट बलर हुन्। नेपालको जर्सीमा आफूलाई अब्बल साबित गरिरहँदा चोटग्रस्त ललित पुनरागमनको नजिक थिए, तर उनीमाथि अर्को वज्रपात आइलाग्यो, सडक दुर्घटना। उनी अहिले भन्छन् सायद क्रिकेटकै लागि बाँचे जस्तो लाग्छ। ललित भदौ 28 गते महेन्द्रनगरमा मोटरसाइकल दुर्घटनामा परेका हुन्। उनले चलाएको मोटरसाइकललाई ट्रकले ठक्कर दियो। उनी गम्भीर घाइते भए। तत्काल धनगढीको एक अस्पतालमा पुर्याइए पनि चिकित्सकले बचाउन सकिँदैन भने। क्रिकेटर भएका कारण सबैको सहयोग पाए उनलाई नेपालगञ्ज हुँदै काठमाडौँ ल्याई दायाँ हात र खुट्टाको शल्यक्रिया गरियो। 4 दिन भेन्टिलेटर सहित 3 साता अस्पतालमा बिताएका ललित अहिले निको हुने क्रममा छन्। घरको मान्छेहरू रिलेटिभहरू अनि साथीहरू भन्थे कि धनगढीको यस्तो यस्तो अब डक्टरहरूले छोडिसकेको थियो होइन, सायद पल्सै भेटिरहेको थिएन क्या, अनि डक्टरहरूले 99% गइसक्यो, अब हाम्रो अब हातमा केही छैन भन्नुभएको थियो होइन। त्यस्तो सुन्दाखेरि चाहिँ अब दुःख पनि लाग्छ होइन। अब एक हिसाबले अब यस्तो फिल हुन्छ कि आफूलाई लक्की रहेछु भन्ने अब फिल हुन्छ कि अब त्यस्तो ठाउँबाट अब लाइफ गइसकेको होइन। अनि फेरि अब अहिले चिकित्सकका अनुसार ललितलाई लागेको चोट निकै गम्भीर हो, जसमा बाँच्ने सम्भावना एकदमै न्यून हुन्छ। तर चमत्कारिक रूपमा उनले नयाँ जीवन पाए। यसमा खुसी नहुने कुरै भएन। उनी दुर्घटनामा बायाँ हात जोगिएकोमा अझ बढी खुसी छन्, किनभने त्यही हातको जादुले उनी क्रिकेटरका रूपमा चिनिएका हुन्। चिकित्सकले 1 वर्षमा खेल्न सक्ने आश्वासन दिलाएकाले उनी मैदानमा फर्कने दिनको प्रतीक्षामा छन्। के लकी ठान्छु भने चाहिँ म मेरो अब लेफ्ट ह्यान्डहरू केही भएन होइन। अब लेफ्ट ह्यान्डमा केही भइदिएको भए सायद क्रिकेट करियर नै लगभग सकिन्थ्यो होला जस्तो लाग्थ्यो कि। अनि त्यसको लागि पनि लक्की ठान्छु ठान्न त होइन। अब त्यही हो, अब म बलर भएँ, अब त्यही अब राइट खुट्टामा अलिकति प्रब्लम छ। अब त्यसले चाहिँ अलि बलरलाई ल्यान्डिङ फुट भएको हुनाले अलिकति प्रब्लम गर्छ होला। घरेलु फ्रेन्चाइजी लिगमा 28 वर्षीय ललितलाई आफ्नो टिममा लिन प्रतिस्पर्धी बीच हानाथाप जस्तै हुन्छ। धनगढी प्रिमियर लिग, पोखरा प्रिमियर लिग र एभरेस्ट प्रिमियर लिगमा उनले उत्कृष्ट प्रदर्शन गरेका थिए। उनलाई राष्ट्रिय टिममा महबुब आलम पछिको उत्कृष्ट बायाँ हाते तीव्र गतिका बलरको रूपमा हेर्ने गरिन्छ। नेपालले 2 वर्ष अघि नेदरल्यान्ड्स विरुद्ध ऐतिहासिक पहिलो एकदिवसीय खेल जित्दा ललितले महत्त्वपूर्ण 2 विकेट लिएका थिए। खुट्टामा चोटका कारण उनी 1 वर्ष यता भने मैदान बाहिर थिए। म त त्यही भगवान्सँग त्यही प्रे गर्छु कि चाँडो गेम सुरु हुनुभन्दा पहिला मेरो इन्जुरी राम्रो होस् र अनि गेम सुरु हुने बित्तिकै अब खेल्न पाओस्, ग्राउन्डमा छिर्न पाओस् भन्ने चाहिँ त्यही प्रे गरेर हुन्छ। ललितले भयानक दुर्घटनाबाट बाँच्नुलाई क्रिकेटको दोस्रो इनिङका रूपमा लिएका छन्। पूर्ण रूपमा निको भई उनले राष्ट्रिय टिममा पुनरागमन गर्न सक्छन् सक्दैनन् त्यो भविष्यमा देखिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ खेलकुद ब्युरोको रिपोर्ट। मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको ढाका पुगेको नेपाली राष्ट्रिय फुटबल टिमले आफू बसेको होटलमै अभ्यास थालेको छ। कोरोना भाइरस संक्रमण परीक्षणको नतिजा नआएपछि खेलाडीले होटलमै वार्मअप गरेका हुन्। गैराती नै परीक्षणको नतिजा आउने भनिएको थियो। खेलाडी, प्रशिक्षक र पदाधिकारी सहित 37 जनाले बिहिबार ढाका पुगे लगतै नमुना दिएका थिए। नतिजा नआएसम्म खेलाडी होटल बाहिर निस्कन पाउने छैनन्। नेपालले बङ्गलादेशसँग कार्तिक 28 र मङ्सिर 2 गते मैत्रीपूर्ण फुटबल खेल्दैछ। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन
हेर्दै गर्नुहोला। नमस्ते।